सबैभन्दा भव्य चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स 26 एस्केलेटर्स 7 लिफ्टहरू पर्याप्त पार्किङ स्पेस 2.2 किलोमिटर सपिङ लेन्थ 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा जुत्ता चप्पल क्याप बेल्ट ब्याग पर्स कुर्ता सलवार साडी कस्मेटिक चस्मा खेलौना इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। अहिले राष्ट्रिय जनगणना चलिरहेको छ। जारी जनगणनामा सोधिएका प्रश्नले तथ्याङ्क भन्दा पनि मिथ्याङ्क बढी ल्याउने आकलन भाषाविदहरूले गरेका छन्। ठुलो धनराशि खर्च गरेर गणतन्त्र स्थापनापछि पहिलोपटक राष्ट्रिय जनगणना गरिँदैछ। खास गरी जनगणनामा भाषा संस्कृति धर्म र जातीय पहिचानका विषयमा विषयवस्तु केन्द्रित गरिएको छ। सबैभन्दा बढी भाषाको विवाद हुने प्राय निश्चित देखिएको छ। जनगणनामा भाषालाई मातृभाषा र पुर्ख्यौली भाषा र दोस्रो भाषा भनेर सोधिएको छ। मातृभाषा पुर्ख्यौली भाषा भनेको त बुझिएला, कतिले नबुझ्लान् पनि, तर दोस्रो भाषा भनेर के भन्न खोजिएको हो म आफै अलमलमा परेको छु। म जन्मेदेखि म नेपाली बोल्छु र मेरो मातृभाषा पनि पुर्ख्यौली भाषा पनि यही हो। अब दोस्रो भाषा के भन्दा म अल्मलिएको छ। त्यसो त संस्कृत भाषालाई मातृभाषा लेखाउन संस्कृतका भाषाका अभियन्ता बाहुन समुदाय खास गरी भनौँ लागि परेका छन् भने त्यस्तै सुदूरपश्चिममा पनि डोटेली बजाङ्गी मातृभाषा भनेर लेखाउनका लागि परेका छन्। यसले त हाम्रो नेपाली भाषा मर्ने देखिन्छ। जनगणना पछि राष्ट्रिय भाषा के हुने भन्ने विवाद हुने सम्भावना पनि देखिन्छ। अहिले सरकारी कामकाजको भाषा नेपाली छ र अर्थात् देवनागरिक लिपि छ भनौँ होइन। अब तथ्याङ्कले ल्याउने परिणाम र नेपालका अरू मौलिक भाषाको अवस्था के होला, यो डाटाको महत्त्व भनौँ न भाषाका कुरा सन्दर्भमा चाहिँ धेरैले दोस्रो भाषाको रूपमा चाहिँ जानेको त्यही हिन्दी र अङ्ग्रेजी लेखाउलान् भन्ने पनि एउटा आकलन गरिएको छ। यो गम्भीर विषयमा म भाषाविद प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल र भाषाविद डाक्टर लक्ष्मी प्रसाद खतिवडासँग छलफल गर्छु। आजको मुद्दामा म दुवै सहभागीलाई यति बेला स्वागत गर्छु। स्वागत छ। डाक्टर लक्ष्मी प्रसाद खतिवडासँग छलफल गर्छु। आजको मुद्दामा म दुवै सहभागीलाई यति बेला स्वागत गर्छु। स्वागत छ। धन्यवाद। म कुरा सुरु गर्छु। हजुर, यहाँहरूले सुनिरहनु भएको छ जुन अहिलेको यो जनगणनामा जुन भाषाको अलिकति विवाद आएको छ, उर्दी पनि जारी गरिएको छ विभिन्न सङ्घ संस्थाबाट। म डाक्टर लक्ष्मी प्रसाद खतिवडाज्यू, यो अहिलेको जुन खालको विवाद छ, यो मातृभाषा र पहिलो भाषा पुर्ख्यौली भाषा र दोस्रो भाषा भनिएको छ। यो मातृभाषा र पहिलो भाषा यो के भन्न खोजेको हजुर? दोस्रो भाषा भनिएको छ। यो अब पुर्ख्यौली भाषा पनि ठिकै हो, मातृभाषा पनि ठिकै हो, तर दोस्रो भाषा जुन भनिएको छ सेकेन्ड ल्याङ्ग्वेज अथवा L2 पनि भन्ने गरेको छ अङ्ग्रेजीमा, यो भन्दा चाहिँ दोस्रो भाषामा चाहिँ त्यो जति पनि जे डाटा लिन खोजिएको, जे तथ्याङ्क लिन खोजिएको हो त्यो चाहिँ त्यति राम्ररी आउन सक्दैन होला, यथोचित रूपमा आउन सक्दैन होला भन्ने चाहिँ मेरो चाहिँ अनुमान हो। अब दोस्रो भाषा भन्ने बित्तिकै फरेन ल्याङ्ग्वेज पनि दोस्रो भाषा हुन्छ,
अनि ल्याङ्ग्वेज इन कन्ट्याक्ट भन्छ, कन्ट्याक्ट ल्याङ्ग्वेज पनि दोस्रो भाषा हुन्छ। अनि सम्पर्क भाषा लिङ्गुवा फ्राङ्का पनि दोस्रो भाषा हुन्छ। अनि यो बहुभाषिक समाजमा दोस्रो भाषा भनेर एउटा भाषालाई किटान गरेर भन्दाखेरि अब कोही व्यक्तिका 2टा 3टा 4वटा 5वटासम्म पनि हुन सक्छन् दोस्रो भाषा। त्यो दोस्रो भाषाको परिभाषा पनि एकदम क्लियर छैन, प्रष्ट छैन। त्यस कारणले यो दोस्रो भाषा भन्ने ठाउँमा चाहिँ अलिकति यो के कुन प्रयोजनको लागि अथवा के जानकारी लिनको लागि यो राखिएको हो भन्ने कुरा चाहिँ मेरो बुझाइमा चाहिँ प्रष्ट छैन नै। अब यहाँहरूले पनि बुझाइमा प्रश्न छैन भन्नुभयो होइन, तर अब गणकहरू त घर घर पुगिसकेका छन् होइन। जसरी चाहिँ जनगणना भइरहेको छ यसले कस्तो खालको तथ्याङ्क ल्याउला त यहाँहरूले केही अनुमान गर्न सक्नुहुन्छ यति बेला? मेरो विचारमा भन्नुहुन्छ भने यसले चाहिँ अब एक त अब दोस्रो भाषाको परिभाषा छैन, यसको क्लियर छैन। विद्यालय विश्वविद्यालयमा पढाउँदा पनि दोस्रो भाषा भनेपछि कुन भाषा हो, अघि मैले भनिहालेँ फरेन ल्याङ्ग्वेज अथवा विदेशी भाषा पनि दोस्रो भाषा हुनसक्छ, सम्पर्क भाषा पनि दोस्रो भाषा हुनसक्छ जो लिङ्ग फ्राङ्कामा आउने हो। अनि ल्याङ्ग्वेज इन कन्ट्याक्ट अनि त्यस्तै अब विभिन्न किसिमले अब दोस्रो भाषा चाहिँ कहिले कहीँ हामीले हेर्ने हो भने व्यवहारमा चाहिँ भाषिका पनि आउन सक्छ। तर अब भाषिकालाई नै दोस्रो भाषा भन्ने अवस्था होइन होला। यो कारणले गर्दाखेरि मातृभाषाको चाहिँ अभिलेख अथवा तथ्याङ्क राम्रै आए पनि दोस्रो भाषा भन्नेको चाहिँ जस्तो अब बच्चा स्कुल जान्छ भने जान्छ, त्यसो भएदेखि दोस्रो भाषा अङ्ग्रेजी हो भनेर गणकले नै लेखिदिएको छ। अब मेरो घरको अवस्थामा त एकजना नाति केटोको अवस्था के भयो भने अब 3-4 दिन भएको थियो स्कुल जान लागेको। अनि अब पहिलो भाषा त नेपाली भाषा नै लेखाइयो, मातृभाषा नै लेखाइयो हाम्रो परिवारमा बोल्ने। अनि दोस्रो भाषा खाली शब्द हुँदैन भनेको हुँदैन भनेर भने गणकहरूले। त्यसो भएदेखि दोस्रो भाषा छैन उसको भनेको यहीँ कमिङ सर भन्न आउँछ भनेर सोधे बच्चालाई आउँछ भन्यो। त्यसो भएदेखि 3-4 दिन स्कुल गएको रहेछ, अब यसको दोस्रो भाषा अङ्ग्रेजी नै हो भनेर गणकले आफ्नै हिसाबले दोस्रो भाषा अङ्ग्रेजी लेखाइदिए। अब यस्तो अवस्थामा अब हिन्दी पनि अब दोस्रो भाषा हुनसक्छ, अङ्ग्रेजी पनि दोस्रो भाषा हुनसक्छ, कमान्ड उत्तिकै हुनसक्छ। यो के प्रयोजन, शैक्षिक प्रयोजनको लागि अथवा पढाइ शिक्षा पाठ्यक्रमको हिसाबको लागि लिएको हो भने दोस्रो भाषा सेकेन्ड ल्याङ्ग्वेज एक्विजिसनको हिसाबले हेर्नु पर्यो होइन। अब यहाँको ज्ञानको हिसाबले हो, यहाँको नलेज अथवा उसको व्यावहारिक रूपमा गरिएको हो भने उसले दैनिक व्यवहारमा मातृभाषादेखि बाहेक कुन भाषा अर्को प्रयोग गर्छ भन्ने सन्दर्भ लाग्छ। र यो दोस्रो भाषा भन्ने छ यो चाहिँ अलिकति यो अस्पष्टमै हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब मेरो पनि गुरु माधव सर हुनुहुन्छ, माधव सरले अझै यसमा प्रश्न पार्नुहुन्छ कि? म अलिकति प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलतर्फ जान चाहन्छु। जस्तो यो जनगणना पछि नेपाली भाषीको सङ्ख्या कस्तो आउने आकलन गर्नुभएको छ यहाँले एउटा भाषाविदका हिसाबले? नेपाली भाषाको सङ्ख्या चाहिँ अहिले यो भाषिक राजनीति र एक किसिमको राजनीतिक अभिव्यक्तिमा परिवर्तन भएको हुनाले 2038 सालको जनगणनामा त्यो नेपाली मातृभाषा हुनेहरूको सङ्ख्या झन्डै 58% थियो। अनि 46 साल पछाडि अब राजनीतिक परिवर्तन भएपछि 48 सालको जनगणनामा नेपाली भाषाको जनसङ्ख्या त्यो घट्ने क्रम नै अहिले गएर यो पछिल्लो जनगणनामा नेपाली मातृभाषा हुनेहरूको सङ्ख्या अहिले प्रतिशत 44% जस्तो छ। र त्यो राजनीति झन् अहिले बहुलाको बेला छ। त्यसैले नेपाली मातृभाषा हुनेहरूको सङ्ख्या अहिले अझै 35%मा झर्छ कि भन्ने मलाई डर छ। हजुर, भने यो जुन जनगणना भनेको त एकदम महत्त्वपूर्ण कुरा हो। राज्यले अलिकति नागरिकलाई यो गणनाका विषयमा बुझाउन नसकेको हो अथवा जुन खालको प्रश्नहरू तयार छन् अथवा जुन खालको योजनाबद्ध खालका प्रश्नहरू छन् यसले यो सरस्वती यहाँहरूले पनि हेर्नुभयो होला, यो किन यसो गरियो? यसको पछाडिको दाउपेच चाहिँ के हुन सक्ला?
वास्तवमा जनगणना भन्ने चाहिँ कुनै पनि राष्ट्रका अनेक किसिमका नीति निर्माण गर्नका लागि र कार्यान्वयन गर्नका लागि आधारभूत नभई नहुने चिज हो। अब यसभित्र त्यो गणकहरूलाई राष्ट्रिय जनगणनाले कस्तो खालको तमा भन्ने हामीले विश्वास गर्नु छ। अनि बाँकी त्यो उत्तर दिने सर्वसाधारणलाई चाहिँ यो अघि लक्ष्मीजीले भने जस्तै अब दोस्रो भाषा भने के हो भन्ने कुरा नै प्राविधिक रूपमा बुझाउन पनि बाँकी छ र त्यसैले दोस्रो भाषा उसले केलाई भन्ने भाषा भनेको पनि वास्तवमा चाहिँ के हो भने यो जसको नेपाली मातृभाषा होइन उनीहरूलाई तपाईँको मातृभाषा के हो भनेर भन्दा पहिलेका जनगणना मातृभाषा भनेर बोल्न त मलाई मगर गुरुङ आउँदैन, तर मलाई चाहिँ मेरो मातृभाषा त मगरै हो नि, जान्नु त मैले त्यही पर्ने हो भनेर नजाने पनि एउटा भाषा हो मेरो भन्ने सम्भावना पहिले थियो भने अब त्यसो नगरौँ, यसै भ्रम भयो भनेर अहिले चाहिँ अब तपाईँको मातृभाषा के हो पनि भन्ने, अनि त्यस पछाडि त पुर्ख्यौली भाषा के हो भनेपछि अब जसको पुर्ख्यौली भाषा बोल्न जान्दैन र पनि पुर्ख्यौली भाषा मगर हो भन्न पायो, अनि मातृभाषा चाहिँ उसलाई पहिले सबभन्दा पहिले बोल्न सकेको जुन भाषा हो त्यसमा सबभन्दा बढ्दो बोल्ने क्षमता छ त्यसलाई चाहिँ मातृभाषा भन्नुहोस् भनेर यो तर अब समस्या के हो भने ती तीनैवटा प्रश्नको जवाब बाध्यात्मक होला। बाध्यात्मक भयो भने नेपाली मात्रै मातृभाषा हुने अब बाध्यकारी किताब हो। उसलाई के हो भने तपाईँको पुर्ख्यौली भाषा के हो भनेपछि अब उसले के जवाब दिने? अब यहीँनिर त्यसैले पुर्ख्यौली भाषा संस्कृत हो भनेर भन्ने सम्भावना पनि छ, किनभने अनि खास भाषा हो भन्लान् कसैले यही नेपाली हो भन्लान्। यसभित्र त्यो खास गरेर उत्तर चाहिँ एउटै र वस्तुगत रूपमा मैले त्यस्तो देखाएको छु। एउटा जस्तो भनौँ न अब सुदूरपश्चिमतिरका मानिसहरूले अब डोटेली अथवा भनौँ न बजाङ्गी होइन त्योलाई चाहिँ मातृभाषा लेखाउने अब भने अब दोस्रो भाषाका रूपमा अर्को भाषा होइन नजिकको भाषा लेखाउने, अथवा अब तराईतिरको हेर्ने अब तराईतिरको पनि भोजपुरी मैथली अब होइन विभिन्न खालको मातृभाषा हुने, दोस्रोमा हिन्दी हुने, पहाडतिर पनि त्यही स्थिति हुने चाहिँ नेपाली भाषा त मर्ने भयो नि। जुन हामीले बोलीचालीको भाषा जुन हामीले अहिले मातृभाषा भन्छौँ, म आफू चाहिँ मातृभाषा भन्छु, त्यो भाषा त मर्ने भयो त। कस्तो अवस्था छ भने नेपाली भाषा जहिले पनि यो भाषिक राजनीतिमा चाहिँ त्यो जुन सम्पर्क भाषा हो मर्ने भने त्यही नै हुँदो रहेछ। अहिले कस्तो भने सब यो भाषिक राजनीतिको आक्रमणको तार हो, जहिले पनि सम्पर्क भाषा हुन्छ संसारभरमा, र त्यसैले अनुसार अहिले नेपाली आक्रमणमा परेको छ। वस्तुस्थिति चाहिँ फरक छ। वस्तुस्थिति के छ भने मलाई त्यो म सोलुखुम्बु पुगेको थिएँ, सोलुमा माई बोलेको सडकमा बोलेको मलाई सुन्न मन थियो, कहीँ सुन्न पाइनँ। त्यहाँ त्यो कुलुङहरू बोलेको सुन्न मन थियो, कुलुङहरू बोलेको पनि सुन्न पाइनँ। सबै छन् नेपाली मात्रै बोल्छन्। अहिले खालिङ वा कुलुङ मैले सोलुमा पनि बोलेको सुनिनँ। तर अब यहाँ चाहिँ के हो भने त्यसैले नेपाली मातृभाषा नेपाली भाषा बोल्ने र बुझ्ने क्षमता चाहिँ वस्तुगत रूपमा त झन्झन बढिराखेको छ। अहिले घर घरमा आफ्नो मातृभाषा बोल्ने क्षमता घटिराखेको देखिन्छ पछिल्ला पुस्तामा। लेख्ने फेरि राजनीतिले गर्दाखेरि चाहिँ अब आफ्नो छोराछोरीलाई बोल्न चाहिँ आउँदैन, तर यसको मातृभाषा के हो भनेपछि नेवार छ भने यसको मातृभाषा नेवार हो भनेर लेख्ने सम्भावना, लेख्ने बाबुआमाले हो
छोराछोरीले लेख्दैनन्, उनीहरूले भन्दैनन् पनि। तर छोराछोरीलाई नेवार बोल्न आउँदैन भने पनि बाबुआमाले यसको मातृभाषा नेवार हो भनेर भनिदिन्छन्। त्यसैले यो जुन जनगणनाको तथ्याङ्क चाहिँ मिथ्याङ्क हुने सम्भावना छँदैछ। तथ्याङ्क विभागले जुन एउटा र तपाईँले भन्नुभयो जस्तै नेपाली भाषा, तपाईँले भन्नुभयो जस्तै यो तथ्याङ्कमा चाहिँ नेपाली भाषाको सङ्ख्या निराशावादी हुनु त हुँदैन, तर घट्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ सबैले नेपाली मातृभाषी नेपाली भाषा बोल्ने सामर्थ्य चाहिँ सबै नेपालीमा झन् पो बढिराखेको छ। त्यसैले नेपाली भाषा बोल्नेहरूको वास्तविक सामर्थ्य चाहिँ बढ्दै जाने, तर तथ्याङ्क चाहिँ नेपाली मातृभाषा हुनेहरूको सङ्ख्या घट्दै जाने, यो दोहोरो प्रवृत्ति चाहिँ हुने सम्भावना मलाई लाग्छ, मैले देखेको छु। अब यस्तो भयो भने म अलिकति डेटाको कुरा गर्छु। यसले त तथ्याङ्क भनेको त डेटा नै हो होइन। अब यो डेटाको भ्यालुको कुरामा जाउँ। अलिकति डाक्टर लक्ष्मीले यो अलिकति यसमा बढी उहाँको पनि छ। के हुन्छ यो डेटाको भ्यालु भने के हो, भोलि के हुन्छ यस्तो स्थिति आयो, यस्तो एक वास्तविकता एउटा तर तथ्याङ्क अर्कै आयो भने के हुन्छ डाक्टर साहब? अब तपाईँले डेटाको भ्यालु भन्नुभयो, डेटाको भ्यालु बारेमा म अलिकति कुरा गरौँला। तर पहिलेबाट यो भाषिक राजनीति मात्रै छैन, धार्मिक राजनीति पनि छ। संविधानमा चाहिँ धर्मनिरपेक्ष लेख्ने अनि धर्मको बारेमा चाहिँ अब 10 थरी प्रश्न सोध्ने, यो चाहिँ शक्ति, यो चाहिँ धर्मको बारेमा डेटा लिएर धर्मनिरपेक्ष राज्यमा चाहिँ के गर्न खोजिया हो भन्ने षड्यन्त्र छ भन्ने कुरा चाहिँ यसले प्रष्ट गर्छ। अब जहाँसम्म डेटाको भ्यालु भनेर भन्नुभयो, डेटाको भ्यालु त अब हाम्रो 3 तहको सरकार छ, 3 तहको प्रशासनिक पद्धति छ। 3 तहको प्रशासनिक पद्धतिमा सम्पूर्ण कुराहरू चाहिँ अब 10 वर्षको लागि कस्तो योजना बनाउने भनेर यो जनगणनाले जे डेटा दिन्छ, जे तथ्याङ्क दिन्छ, त्यसमा आधारित भएर सम्पूर्ण नेपालको राष्ट्रिय योजना आयोगदेखि लिएर प्रदेश योजनाका पनि र अब ग्रामीण अथवा नगर स्तरीय योजनाहरूमा पनि त्यो 100% त्यो डेटा लागू हुन्छ। त्यो हिसाबले गर्दाखेरि अब धर्मनिरपेक्ष चाहिँ संविधानमा लेख्ने अनि भाषा र धर्मको बारेमा चाहिँ त्यसलाई हामी बाइसेक्ट भन्छौँ अथवा 0 or 1 भनेर भन्छौँ। डिजिट आइदर 0 or 1। अब त्यो अवस्था छैन। त्यो अवस्थामा चाहिँ यो अब जुन पुर्ख्यौली भाषा भन्नुभयो, पुर्ख्यौली भाषामा चाहिँ क्रस म्यारिज भएको छ भने मातातर्फको पुर्ख्यौली हो कि पितातर्फको पुर्ख्यौली हो त्यो पनि छुटिँदैन। अनि यस्ता चाहिँ हफाजाड भनेका चाहिँ एकदम त्यो कन्ट्रोभर्सी, एकदम 2 अर्थ 3 अर्थ लाग्ने, बहुअर्थ लाग्ने क्वेसनहरू सोधेपछि यसले के डाटा दिन्छ अनि त्यो डाटामा आधारित रहेर के अब के कुन डाटा के अरे वर्षौं वर्ष चाहिँ अब 10औं वर्ष चाहिँ राष्ट्रिय योजना आयोगमा योजना बन्छ, वार्षिक योजना बजेट भाषण हुन्छ, दुनियाँभरि हुन्छ। त्यसैको आधारमा राष्ट्रको मूल ढुकुटी खन्याउने हो। यो खन्याउने हुँदाखेरि चाहिँ अब यो प्रश्न छ, यसमा चाहिँ कुनै डेटा निकाल्नको लागि अथवा प्रायोजित रूपमा कसैलाई कुनै डाटा चाहिएको छ अनि त्यो डाटा कसरी प्राप्त हुन्छ भनेर त्यो हिसाबले चाहिँ यहाँका प्राविधिकहरूलाई अराई सिकाइ गरेर यो कुरा चाहिँ ल्याइएको हो र यसले चाहिँ सही डाटा, सही तथ्याङ्क दिँदैन। यसबाट चाहिँ नेपालको राष्ट्रिय योजनादेखि आयोगदेखि लिएर वर्षौं वर्ष हुने बजेट भाषणहरूमा पनि मिथ्याङ्कको कारणले गर्दाखेरि त्यो धमिलिने जाने, धुमिल हुने र त्यसले चाहिँ राष्ट्रको पहिचान गर्न नसक्ने, पहिचान बोक्न नसक्ने किसिमका योजनाहरू बन्ने पक्का छ अबको 10 वर्ष। तपाईँले त्यसो भनिरहँदा एउटा गम्भीर कुरा यहाँले उठाउनु भयो। व्यवहारमा नेपाली भाषा बोलिरहेकालाई पनि उर्दी गरेर जे बोलेको त्यही नलेख्नुपर्ने, नलेख्नको लागि चाहिँ एउटा जुन खालको उर्दी जारी गरिएको छ, दबाब सिर्जना गरिएको छ। हुन त त्यो कुरा गणकले विचार गर्नुपर्ने पनि हुन्छ। अब गणकले त्यो खालको क्षमता राख्छन् कि राख्दैनन् भन्ने पनि अर्को प्रश्न छ होइन। अब जस्तो भनौँ तराईतिर हेर्ने हो भने अब नेपाली भाषालाई अब प्रमुख भाषाको रूपमा लिने कुरै भएन। मातृभाषा भन्दाखेरि उहाँहरूको आफ्नै मैथली छ, भोजपुरी छ, थारू, अवैध जे होला होइन। अनि अब दोस्रो भाषा
नलेखाउने अभियान नै चलेको रहेछ तराईतिर, त्यो कुरा सूचना मलाई पनि आएको छ, यहाँहरूले पनि बुझिरहनु भयो होला। भनेपछि मैले यो दोस्रो भाषाको रूपमा तराईमा हिन्दी आउने, पहाडतिर सुदूरपश्चिमतिर पनि हिन्दी आउने सम्भावना, अथवा अलिकति विकसित भएको ठाउँतिर अङ्ग्रेजी दोस्रो, मैले त मेरो मातृभाषा यो जानेको अर्को दोस्रो भाषा अङ्ग्रेजी भनेर अलिकति बडप्पन आयो भने, त्यसरी आयो भने त दबदबा त हिन्दी र अङ्ग्रेजीको बढी देखिएला नि भन्ने खालको आकलन पनि गरिएको छ। यसले चाहिँ कस्तो असर पार्छ? हजुर माधव सरलाई कि मलाई? माधव सर, हजुर। हजुर, यो वास्तवमा के भने जुन बेला हिन्दीको राजनीति तराईमा अलि बहुलाएको थियो, अलि व्यापक थियो, त्यस बेला पनि यो जनगणना, राष्ट्रिय जनगणना, अघिल्लो जनगणना त्यस बेला लिइएको हो। तर हिन्दी मातृभाषीहरूको सङ्ख्या 1% चाहिँ त्यो तराईका बेग्ला बेग्लै मातृभाषीहरू त्यो आफ्नै मातृभाषाका कुरा धेरै गरिरहेका छन्। त्यसैले धेरै ठुलो कुनै षड्यन्त्र भयो भने मात्रै नभए हिन्दीको प्रतिशत पहिलेभन्दा बढ्छ जस्तो मलाई लाग्दैन। भनौँ त सिधा हिसाबले वास्तविक तथ्याङ्क आयो भने हिन्दीको प्रतिशत त बढ्दैन, तर जहाँ चलखेल छ भने त बढ्ने सम्भावना देखियो नि, होइन? चलखेल पनि कस्तो खालको हुन्छ सामान्य, किनभने यहाँ त डेटा म्यानिपुलेट गर्न सक्ने क्षमता राख्ने मान्छेहरू छन् नि। पहिले राजनीति नै हिन्दी राजनीति नै भएको बेला पनि नभएको चलखेल, त्यति बेला पनि 1% भएको। अहिले त अब के अरे मैथिली क्षेत्रमा मैथिली भाषा हो भनिरहँदाखेरि अहिले पहिले त्यति बेला के अरे नेपालका नेताहरू पनि त्यो क्षेत्रमा गएर हिन्दीमा भाषण गर्थे। अहिले त्यो बन्द गरेका छन्, हिन्दीमा भाषण गर्न छुट्या छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ तराईमा चाहिँ हिन्दीको मातृभाषी हुनेहरूको तथ्याङ्क बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन। अलिकति म प्रसङ्ग यो तथ्याङ्कले म लक्ष्मी डाक्टर साहबसँग जान चाहन्छु। जस्तो बर्माको एउटा घटना भनौँ, अहिले जुन रोहिङ्गाहरूले भोगिरहेछन् नि, डेटाको महत्त्वको कुरा सन्दर्भ अघि तपाईँले जोड्नु भएको थियो। फेसबुक प्रयोगकै आधारमा चाहिँ रोहिङ्गाहरूलाई जुन खालको व्यवहार गरियो, अथवा त्यो डेटाले चाहिँ त्यहाँको रोहिङ्गाहरूमाथि जुन खालको अपराध अथवा त्यो प्रसङ्ग चाहिँ नेपालमा जोड्दाखेरि यो तथ्याङ्कले गलत खालको तथ्याङ्क आयो भने भोलि के हुन्छ भन्ने मेरो प्रश्न। अब माधव सरले भन्नुभयो हिन्दीको सायद त्यति होला अथवा केही 1-8% त्यो बढ्न सक्ने सम्भावना छ। अङ्ग्रेजीको चाहिँ भत्तै बढ्छ, त्यसमा चाहिँ कुनै दुई मात्रै छैन। किनभने गणकहरूको चाहिँ विवेक प्रयोग गर्न नपाउनु पर्ने हो। गणकहरूले स्कुल जाने भनेर भनिसकेपछि दोस्रो भाषा अङ्ग्रेजी नै लेखिदिएको छ गणकहरूकै हिसाबले। मैले बुझेको र मैले एक दुई ठाउँ हेरेको र मैले यहाँ मात्रै काठमाडौँको मात्रै कुरा गरेको होइन, मैले विराटनगर र सङ्खुवा सभामा पनि फोन गरेर बुझ्दाखेरि स्कुल जाने भएपछि त्यो दोस्रो भाषा अङ्ग्रेजी नै लेखिएको छ। त्यस कारणले अङ्ग्रेजीको चाहिँ डाटा अलिकति बढी आउँछ। तर यो डाटाले गर्दाखेरि चाहिँ के हुन्छ भने यो भाषाको मात्रै डाटाले गर्दा भन्दा पनि भाषा र धर्मको डाटा दुईटा जोडेर यसमा चाहिँ कुनै यो योजना बनाउँदाखेरि यस्तो छ, जनगणनाले यो दिएको मूल डेटा यो हो, यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त डेटा, नेपालको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त डेटा यो हो। भोलि चाहिँ IMF ले, विश्व ब्याङ्कले अनि संयुक्त राष्ट्रसङ्घले प्रयोग गर्ने डेटा पनि त्यही नै हो। यो नेपालको चाहिँ दाता राष्ट्रहरूले प्रयोग गर्ने डेटा पनि त्यही हो। तिमीहरूको डेटा चाहिँ अब यहाँ चाहिँ मन्त्रालयमा प्रत्येक मन्त्रालयको विभागमा एउटा न एउटा चाहिँ दात्री संस्थाहरूको या INGO को प्रतिनिधित्व नभएको मन्त्रालय नेपालमा कुनै पनि छैन, मन्त्रालयको विभाग पनि छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यो डाटा लिएर यसो गर्नुपर्छ भनेर भन्दा यो भाषाको डेटाले चाहिँ अलिकति यसले त्यो के भन्ने यसलाई द्वन्द्वको चाहिँ स्थिति, यसलाई धर्मसँग जोडेर त्यो धर्म र भाषाको दुईटा डाटा ल्याएर चाहिँ यसमा केही चलखेल हुन सक्ने सम्भावना चाहिँ छ। तर त्यो सम्भावना अब लागू गर्नको लागि चाहिँ
यहाँका योजनाविदहरू मात्रै नभएर बाहिर धात्री राष्ट्र समेतको चाहिँ संलग्नतामा भएको छ। किनभने राष्ट्रिय योजना आयोगको प्रमुख नै जनगणनाको चाहिँ अध्यक्ष हुने हुनाले राष्ट्रिय योजना आयोगको प्रमुखले चाहिँ नेपालको मात्रै परिस्थिति हेरेर हुँदैन। अहिलेको आयात निर्भर राष्ट्र नेपाल भएको हुनाले, आयातमा निर्भर भएको हुनाले यसमा चाहिँ विदेशी झुकावहरू पनि अलिकति नबुझिकन उहाँहरूको पनि, अथवा त्यो त मैले त सुनेको राष्ट्रिय योजना आयोगमा त जनगणनाको फारम बनाइदिन्छौँ, डिजिटल हामी फर्मेट बनाइदिन्छौँ, यो सहयोग गरिदिन्छौँ, यसमा लगानी गर्छौँ भनेर 34वटा आइएनजिओ आएका थिए अरे। हजुर 34वटा आइएनजिओ चाहिँ जनगणनाको लागि के गर्नुपर्छ हामी सहयोग गर्छौँ भनेर अर्थो गर्नु, ह्युमन ह्याप्पिनेस इन्डेक्समा गरौँ, स्वास्थ्यमा गरौँ, शिक्षामा गरौँ भन्दा होइन। त्यो शीर्षकमा हाम्रो पैसा छैन। यो हाम्रो पैसा चाहिँ यो जनगणनामा यो इन्डिभिजुअल क्यापासिटी डेभलपमेन्टको मा चाहिँ हाम्रो पैसा धेरै छ। त्यस कारणले यो चाहिँ काम हामीले दिनु भनेर 34वटा लिखित निवेदन आएको भनेर हामी डेलिगेसन जाँदाखेरि त्यो कुरा जानकारी प्राप्त गरेको हो। यो हचुवामा भनेको होइन। यो कारणले गर्दाखेरि चाहिँ डाटामा अलिकति चलखेल हुनका लागि गरेको हो भन्ने कुरा चाहिँ प्रश्न 54वटा प्रश्नहरूले देखाउँछ। अहिले चाहिँ अलिकति आज चाहिँ भाषाको सन्दर्भ मात्रै भएर भाषाको कुरा आयो र चाहिँ यो धर्मनिरपेक्ष राष्ट्रमा धर्मको चाहिँ 22 क्वेसन आन्सर गर्नु यो के उपयुक्त हुन्छ भनेर अब गणकहरूलाई चाहिँ विवेक प्रयोग गर्न दिन हुँदैन पनि। यो डिजिटल फर्मेटमा निर्माण गरिएको प्रश्नपत्र हो, यसमा विवेक प्रयोग गर्ने ठाउँ छैन। तर गणकहरूले पनि विवेक प्रयोग गरेको हुनाले केही न केही चाहिँ यो त्रुटि छ र यसबाट त्रुटि डाटा चाहिँ गलत डाटा केही मात्रामा आउँछ र भोलि दीर्घकालीनसम्ममा चाहिँ डाटा मेनिपुलेसन गर्ने एउटा चाहिँ संयन्त्रहरूको जो भेस्टेड इन्ट्रेस्ट हुन्छन् यहाँबाट पनि केही यो डाटा प्रयोग गरेर केही नेपालमा लगानी गर्न चाहने अथवा नेपालको चाहिँ अब जनगणनामा खास गरेर आर्थिक क्षमता देखिनु पर्ने हो, व्यक्तिगत क्षमता देखिनु पर्ने हो, त्यसमा प्राविधिक क्षमताहरू देखिनु पर्ने हो। अब उसको चाहिँ लिभिङ स्ट्यान्डर्ड के छ, जीवन वृत्ति के हो, ऊ कुन स्थितिमा छ त्यो कुरा गर्नुपर्ने हो, आवासको कुरा गर्नुपर्ने हो, भोजनको कुरा गर्नुपर्ने हो, कपडाको कुरा गर्नुपर्ने हो, दबाईको कुरा गर्नुपर्ने हो। न्यूनतम आधारभूत आवश्यकता मान्छेलाई सास फेर्न जिउँदो रहनको लागि के आवश्यक पर्न सक्छ आधारभूत कुराहरूको डाटा चाहिँ बारेमा चाहिँ त्यहाँ प्रष्ट डाटा आउनु पर्ने हो र त्यो डाटामा चाहिँ अलिकति हेरचेक्राइ गरेर अरू बाई प्रोडक्ट अथवा बाहिर अनेक किसिमका चाहिँ डाटाहरू ल्याएर यो चाहिँ डाटा मेनिपुलेसन गर्नको लागि हो भन्ने सङ्केत चाहिँ देखिन्छ। अब यसको प्रतिक्रिया के हुन्छ, इम्प्लिमेन्टेसन के हुन्छ त्यो हेरेर त्यसलाई डाटालाई चाहिँ कर्पसमा हालेर अनि त्यसबाट त्यो प्रतिशत निकालेर अनि एक्चुअल वास्तवमा के हो नेपालको स्थिति र त्यसले के देखाउँछ त्यो हेरेर मात्रै यसको प्रेडिक्ट अथवा भविष्यवाणी गर्न सकिन्छ। तर डाटा मेनिपुलेसन अथवा चाहिँ तथ्याङ्क अपचलन गर्ने जुन मनसाय हो त्यो मनसाय चाहिँ प्रष्ट देखिन्छ। पक्कै पनि अब त्यही एउटा शङ्काको दृष्टिकोणले अहिले हेरिएको छ र धेरै टिका टिप्पणी पनि भइरहेको छ। सम्भवतः यो कुरामा अब भाषाविदहरू यहाँहरू जस्तोले नै आवाज उठाउनु पर्यो र जुन खालको जस्तो त्यहाँनिर दोस्रो भाषा नभनेर सम्पर्क भाषा भनिदिएको भए पनि फरक पर्थ्यो होला रिजल्ट चाहिँ, होइन? म यो कुरामा पनि यहाँहरूको धारणा बुझ्न चाहन्छु। अलिकति म डाक्टर साहबसँग अघि हामी डेटाको कुरा गरिरहँदाखेरि यता म माधव सरसँग चाहिँ यो भाषाको आयु चाहिँ कति हुन्छ जस्तो भनौँ, हामी भाषा भन्छौँ, हामीसँग त थुप्रै भाषाहरू छन्। तथ्याङ्क यसरी आउँदा यो भाषा आफैमा कति लामो समय रहने हो अथवा यसको इतिहासहरू के छ, अब अन्तर्राष्ट्रिय राष्ट्रिय इतिहास के भन्छ हजुर? भाषाको आयु के हो भने जबसम्म आमा बाबुले आफ्ना छोराछोरीलाई आफूले फरर बोल्न सके जुन भाषा हो आफू जत्तिकै फरर बोल्न सक्ने जबसम्म बनाइरहन्छन् तब त्यो दण्ड चाहिँ त्यो भाषालाई मातृभाषा भन्छन्। मातृभाषालाई
आफ्नै आमा बाबुहरूले आफूले फरक बोल्न सक्ने भए पनि आफ्ना छोराछोरीलाई मातृभाषा बोल्न प्रोत्साहन नदिएर अर्को भाषा बोल्न लगाएर आफ्नै मातृभाषाका हन्ताहरू मातृभाषीहरू नै आफै भइरहेका छन्। अर्को मेरा छोराछोरीलाई मेरो मातृभाषा उसलाई नसिकाउने त अर्को कोही बाहिर आउँदैन, छिमेकी आउँदैन, कुनै नेता आउँदैन, विदेशी आउँदैन, कसैले होइन। त्यो आफ्नो मातृभाषालाई चाहिँ लोपोन्मुख बनाउने चाहिँ मुख्य जिम्मेवारी चाहिँ आमा बाबुकै छ। र त्यसैले गर्दाखेरि त्यसैले आमा बाबुले आफ्ना संस्कृति, आफ्नो लोकवार्ता, चलन लोकविद्या आफूले जतिको आफ्ना छोराछोरीलाई सार्न हल्चीदेखा गरे, मन लगाएनन् भने मातृभाषाको आयु सकियो। तर जबसम्म आमा बाबुले आफ्ना छोराछोरीलाई आफू जत्तिकै आफ्नो मातृभाषा, आफ्नो संस्कृति, आफ्नो लोकविद्या, आफूले परम्पराको जुन ज्ञान हो त्यो आफ्नो छोराछोरीमा चाहिँ जाँगर चलाएर जबसम्म सारिरहन्छ तब मातृभाषा मर्दैन, खालि विकसित मात्रै हुँदै जान्छ। भाषाको आयुको सन्दर्भमा यहाँले त्यसो भनिरहँदा फरर बोल्न सकिने जस्तो भनौँ न, अहिले हामीले बोलिरहेको हामीले बोलिरहेको भाषा नै अधिकांश नेपालीहरूले बोल्ने भाषा हो। तर यहाँ दबाब चाहिँ के दिएको छ भन्दाखेरि उर्दी नै जारी गरिएको छ कि यसो नगर यसो गर भनेर भनिएको छ। यो चाहिँ कतिको उचित हुन्छ यस्तो तथ्याङ्क दिने क्रममा अथवा लिने र दिने क्रममा यो खालको दबाब, यो खालको उर्दी, संस्थागत उर्दीले चाहिँ कस्तो असर पार्छ? यस्तो गर यस्तो नगर चाहिँ अहिले मैले बुझिनँ के चाहिँ भन्नुभएको हो। किनभने अब कतिपय सङ्गठनहरूले चाहिँ बोलिरहेको छु, मातृभाषा नबोल, तेरा छोराछोरीलाई पनि नसिका भन्नु त कोही आएन। होइन, मातृभाषा नबोल मैले भन्नु खोजेँ अहिले जुन जनगणनाको बेलामा चाहिँ मातृभाषा जुन पुर्खौली भाषा भनौँ न, बोलीचालीको भाषा कतिपयले, जस्तो चितवनतिरको नेवार समुदायले नेवारी भाषा त बोल्दैन अथवा लमजुङले बोल्दैन होइन, काठमाडौँमा बोलिन्छ भनेपछि अब त्यहाँ चाहिँ अब आफूले बोल्न नजान्ने भए पनि त्यहाँ मातृभाषा नेवार लेखिन्छ होइन, अथवा लेख्न भनिन्छ अथवा के हुन्छ यस्तो खालको कुरा। म पनि यसमा अब त्यति जानकार त छैन। जनगणनामा पुर्ख्यौली भाषा भन्न खोजिया चाहिँ त्यसैलाई हो। अब जुन नेवारहरू जातले नेवार हुन्, उनीहरूको पुर्खाको भाषा चाहिँ नेवारी हो, तर आफू चाहिँ नेवार बोल्दैनन् घरमा भने तिनीहरूले मेरो चाहिँ नेवार हो भनेर उनीहरूले भनुन् भनेरै यो राख्न चाहिँ त्यसरी राखेको त्यो प्रश्न। अब त्यसलाई तपाईँले अघि भनेको जुन भाषा भन्दा फरर बोल्न सक्ने भन्नेलाई मातृभाषा मान्ने हो नि त, त्यो कुरो मिलेन नि त फेरि। त्यो अब होइन, यसो छ गणकलाई कसरी सिकाएको छ, फरर बोले एकपल्ट सुन्नु अनि मात्रै लु त्यसको यो मातृभाषा र तेरो मातृभाषा यो भने लु फरर बोल त भनेर त कसरी सोध्ने चलन, त्यो प्रश्न राख्ने ठाउँ छैन होला, त्यसरी तालिम दिएको छ। त्यसो भएपछि चाहिँ त्यसलाई हो कि होइन भनेर जाँचेर मात्रै टिप्ने त्यस्ता खालको निर्देशन तालिम छैन होला जस्तो लाग्यो। अलिकति डाक्टर लक्ष्मी जस्तो अब तथ्याङ्क त खास मिथ्याङ्क पो आउने भयो त। अलिकति मिथ्याङ्क आउँछ। मेरो अब सङ्घसभा मेरो आफ्नो जन्मभूमि जिल्लाकै कुरा गर्दाखेरि म केटाकेटी हुँदाखेरि अघि माधव सरले भने जस्तो त्यो गाउँको गल्ली गल्लीमा घरमा आँगनमा लिम्बूहरू लिम्बू भाषाबाट कुरा गर्ने, मगरहरू मगर भाषाबाट कुरा गर्ने, तामाङहरू तामाङ भाषाबाट कुरा गर्ने अवस्था थियो। र कतिपय अवस्थामा गृहिणीहरू अथवा अलिकति स्कुल जान नपाएका ठुलै वयस्क मान्छेहरू पनि नेपाली बुझ्ने तर बोल्न चाहिँ उहाँहरूलाई एकदम समस्या पर्ने अवस्था थियो म केटाकेटी हुँदाखेरि। अब आजको अवस्था हेर्ने हो भने अब मेरै गाउँघरमा अथवा त्यहाँभन्दा अलिकति उत्तरतिर यही बस्ती यो जातीय सम्मिश्रण केही नै छ। तर अब त्यो मातृभाषा उहाँहरूको मातृभाषा चाहिँ बिस्तारै बिस्तारै त्यो लोपै होला जस्तो अवस्थामा त छैन अथवा केही मात्रामा कम भएको छ। तर नेपाली चाहिँ सबैले बुझ्छन् र सबैले बोल्छन्, फरर बोल्छन्।
यो अवस्था हुँदाखेरि देशको अवस्था अथवा क्षमताको हिसाबले भाषालाई हेर्ने हो भने राष्ट्रभाषामा अथवा एउटा कुनै भाषामा त संविधान लेख्नु पर्यो, कुनै भाषा त सरकारी कामकाजको भाषा हुनु पर्यो। त्यो हिसाबले अहिले नेपाली भइराखेको छ र अर्को नेपालीको सक्षम बराबर नआउन्जेलसम्म सायद यही नेपाली नै हुन्छ होला। तर वास्तविक क्षमता, भाषिक क्षमता चाहिँ वृद्धि भएर गएको छ। तर तथ्याङ्कमा हेर्दाखेरि चाहिँ यो चाहिँ घटेको घटै छ। यसले गर्दाखेरि जो व्यवहारमा चलन चल्तीको हो, मानवीय व्यवहारमा समाजमा जे छ त्यसले त्यसको यो अहिलेको जनगणनाको डाटाले त्यो कुरा प्रतिबिम्बित गर्दैन र यो वास्तवमै भाषिक क्षमताको हिसाबले चाहिँ कुन भाषा सजिलो हुन्छ सम्पर्क भाषाको रूपमा, कुन सबभन्दा धेरै बोलिने हो त्यो चाहिँ सरकारी कामकाजको भाषा बनाउन कुन ठिक हुन्छ भन्ने हिसाबले भाषिक क्षमता नाप्ने हो भने चाहिँ भाषिक क्षमता नाप्ने चाहिँ अहिलेका प्रश्नहरूले नेपालको भाषिक क्षमता चाहिँ नाप्दैन। यसमा तथ्याङ्क होइन मिथ्याङ्क नै दिन्छ यसले। यो चाहिँ भन्न सकिन्छ। यो अहिलेको जनगणनाले जे वास्तविक नआएर अरू नै चिज आउँदाखेरि, जस्तो भनौँ न यहाँ भाषाको राजनीति, अघि माधव सरले पनि भन्नुभएको थियो होइन, यो राष्ट्रिय भाषा नीतिमा पनि भोलि गएर तथ्याङ्क एउटा फरक खालको तथ्याङ्क आएपछि ल हाम्रो त यो छ यस्तो छ भनेपछि त्यहाँ भाषाको राजनीति हुने भयो। भाषाको राष्ट्रिय भाषा नीतिमा पनि परिवर्तन हुने सम्भावना पनि त देखिन्छ। त्यस्तो देखिँदैन र? यदि त्यस्तो भयो भने त्यो देखिन्छ। अहिले तपाईँले भाषाको प्रसङ्गमा कुरा गरिरहँदाखेरि यो कुरा भन्नुभयो, तर यहाँ तीनटा कुरा उत्तिकै महत्त्व दिएर उठाइएको छ। तीनटा कुरा, एउटा जातिको कुरा, एउटा धर्मको कुरा र एउटा भाषाको कुरा। यो कुराले जीवन स्तरमा सहयोग गर्दैन। तथापि धेरै ठुलो रकम, धेरै ठुलो विद्वता, धेरै ठुलो मेहनत, धेरै ठुलो प्रशिक्षण गरेर यो काम गरिएको छ। जो जीवन स्तरमा जनताको जीवन स्तर सुधार्ने प्रश्नहरू चाहिँ ओझेलमा परेका छन्। जाति, भाषा र धर्मको कुरा चाहिँ अगाडि आउनु भनेको यो शुभ लक्षण, राम्रो लक्षण चाहिँ होइन। र अघि मैले भनिहालेँ कम्तीमा पनि अबको 10-11 वर्ष र अर्को चाहिँ यो डाटा आउनको लागि पनि 2 वर्ष लाग्ला। त्यो हिसाबले 10-12 वर्षको अवस्थामा नेपालको सरकारी खर्च अथवा नेपालको टोटल 100% 100% बजेट चाहिँ अब यो सही किसिमले वितरण हुँदैन। न यसले ह्युमन ह्याप्पिनेस इन्डेक्सलाई नयाँ निकालेको त्यसलाई दिन्छ, न गार्हस्थ्य उत्पादनमा केही यो डाटाले केही सहयोग गर्छ भनेपछि वास्तविक जनताको जीवन स्तर उकास्नको लागि यत्रो सरकारी खर्च, यत्रो सरकारी लगानी, बौद्धिक मेहनत, सम्पूर्ण कुराहरू गरेर गरिएको कामले जनताको जीवन स्तर उकास्ने कुराहरूमा अलिकति इङ्गित गर्नुपर्ने हो। भविष्यको योजना बनाउनको लागि तथ्याङ्क सङ्कलन गर्नुपर्ने हो। तर त्यतातिर नगएर एउटा चाहिँ चौबाटोबाट चाहिँ यो सही बाटोमा नगएर गलत बाटोमा मोडिएको छ भनेर भन्दा चाहिँ अत्युक्ति हुँदैन होला। र त्यो भविष्य निर्माण, नेपालको भविष्य निर्माण गर्ने, नेपाली जनताको पहिचान गर्ने जुन डाटा हो त्यो डाटा चाहिँ सही नआउने कारणले गर्दाखेरि अझै पनि नेपालको चाहिँ भविष्यको योजनाहरू अलिकति डिरेल हुने, अलिकति लिकबाट बाहिर जाने सम्भावना चाहिँ यसले देखाउँछ। पक्कै पनि यहाँले अब जस्तो भाषा, यो धर्मको कुरालाई अहिले जुन फोकस गरिएको छ जनगणनामा, यसले भोलि द्वन्द्वको बीजारोपण हुने त होइन भन्ने एउटा शङ्का पनि व्यक्त गर्नुभएको छ। म अन्तिममा आइपुगेको छु डाक्टर पोखरेल। अब यो जुन खाल जसरी प्रश्नहरू तयार पारियो र जुन खालको विवाद हुने त प्राय निश्चित नै देखिन्छ होइन। अब जाति भाषाहरूको सन्दर्भ र नेपाली भाषा अथवा अब बाहुन समुदायले संस्कृत लेखाउन अभियन्ताहरू त्यो पनि फेरि चालेको, दुवै पक्षको कुरा म गर्दैछु, एउटा पक्षको कुरा मात्रै होइन। यसले चाहिँ खासै हामीलाई चाहिँ राम्रो बाटोतर्फ चाहिँ अगाडि नबढाउने सङ्केत त देखियो नि। अघि डाक्टर लक्ष्मीले जुन विश्लेषण गर्नुभयो त्यस्तो नहुनको लागि अब के गर्नु पर्ला यहाँ अन्तिममा? होइन, जनगणना लिएको
वास्तवमा भविष्यका नीति निर्धारण र कार्यान्वयनमा प्रभावकारी बनाउनका लागि हो। जब जनगणनाको तथ्याङ्क नै मिथ्याङ्क भएर आउँछ त्यति बेला त्यसलाई अनि कार्यान्वयन पनि फस्रो हुने भयो, नीति निर्माण पनि चाहिँ त्यति राम्रो प्रभावकारी रूपमा कार्यान्वयन नहुन सक्ने सम्भावना चाहिँ हुन्छ। तर अहिले जनगणना भइराखेको छ, सकिया छैन। यति बेला हामीले अन्तर्वार्ता दिएर निराशाजनक कुरा भन्यौँ भने वा केही भन्यौँ भने त्यसको फेरि दुष्प्रभाव पनि तर पर्न सचेत सक्छ। बनाउनु पनि हाम्रो त्यसैले कर्तव्य हो नि, सचेत हामीले बनाउनु पनि आफ्नो जिब्रोमा लगाम लगाउनु भएपछि भन्नुला बरु होइन। अब सचेत हुन जुन त्यस्तो नहोस् भन्नको लागि नै यति हामी कार्यक्रम गर्दैछौँ। जुन खालको प्रश्नहरू सोधिएको छ, पहिलो दोस्रो जुन त्यहाँ सजिलै थियो, सम्पर्क भाषा भनिदिएको भए त धेरै कुराहरू क्लियर हुन्थ्यो होला होइन। अब हामीले त बुझ्न सकिरहेको छैन भने आम मानिसले कसरी बुझ्छ? हजुर नहोस् त अब गणकहरूलाई तालिम दिनु पर्यो। अब परिभाषा गर्दा पनि दोस्रो भाषा बनाइयो, पहिलो भाषा बनाइयो, मातृभाषा बनाइयो भनेर त्यहाँ स्पष्टीकरण दिएर त्यो सिकाइएको हुनु पर्यो बेग्ला बेग्लै माध्यम माध्यमहरूद्वारा। अनि ठाउँ ठाउँका मानिसहरूले गरे वा के कारणले गर्दा त्यहाँ पर्याप्त हुन्छ। तालिम यति नै भनौँ, दिने समयको पाबन्दीले गर्दा हामीले अगाडि जान सकेनौँ र यो अब सम्बन्धित निकायले ध्यान दियोस्, हामी यति नै भन्न सक्छौँ। भाषाविद द्वय प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल र डाक्टर लक्ष्मी प्रसाद खतिवडा दुवैजनालाई विशेष धन्यवाद दिँदै आजको मुद्दाबाट म दीपक रियाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। जय होस्। धन्यवाद।